in association with बोधी बचत तथा ऋण सहकारी संस्था लिमिटेड, उन्नतिका लागि शान्ति, समृद्धिका लागि बोधी। K&K International College, New Baneswar, Kathmandu. नमस्कार, बोधी समाचारमा स्वागत छ। सुरु गरौं अहिलेसम्मका मुख्य समाचारहरूबाट। म्यानमारका बुद्ध धर्मगुरु श्रद्धेय डाक्टर अश्विन यानीसरा सीतागु सयाडोलाई लुम्बिनीमा सम्मान। सयाडोद्वारा रामग्राम क्षेत्रको भ्रमणका साथै लुम्बिनी संग्रहालयमा बुद्ध प्रतिमा अनावरण। काठमाडौँ महानगरपालिकाको मेयर पदका लागि धेरैले दिए उम्मेदवारी। व्यक्तिगत स्वार्थ हेर्ने भन्दा बुद्ध शिक्षाको विस्तार र बिहारको संरक्षण गर्नेलाई चिन्न बौद्ध धर्मगुरुहरूको अपील। काठमाडौँको श्रद्धा कीर्ति विहार चमतीमा संगोदान कार्यक्रम सम्पन्न। बुद्ध पूजा र परित्राण पाठपछि श्रद्धेय भिक्षु तिस्स स्थवीरबाट धर्मदेशना। काठमाडौँको बौद्ध स्थित तारा गाउँको म्युजियममा थाङ्का प्रदर्शन सुरु। बुद्ध दर्शनलाई विश्वव्यापी बनाउन प्रदर्शनीले सहयोग पुग्ने विश्वास। र बौद्ध धर्मावलम्बीको बाहुल्यता रहेको थाइल्याण्डमा बुद्ध जयन्ती लक्षित तयारी सुरु। बिहार तथा गुम्बाहरूमा साताव्यापी कार्यक्रम गर्ने तयारी। अब समाचार विस्तारमा। नेपाल भ्रमणमा रहनुभएका म्यानमारका विख्यात बुद्ध धर्मगुरु श्रद्धेय डाक्टर अश्विन यानीसरा सीतागु सयाडोले लुम्बिनी क्षेत्रको भ्रमण गर्नुभएको छ। थेरवाद बुद्ध धर्मका अभियन्ताका रूपमा पुजिने उहाँलाई लुम्बिनी सम्मान पनि गरिएको छ। साथै उहाँले रामग्राम क्षेत्रको भ्रमण गरी लुम्बिनी संग्रहालयमा राखिएको बुद्ध प्रतिमाको अनावरण गर्नुभएको छ। एक रिपोर्ट। थेरवाद बौद्ध विश्वविद्यालय अन्तर्राष्ट्रिय संगठनका अध्यक्ष समेत रहनुभएका म्यानमारका विख्यात बुद्ध धर्मगुरु श्रद्धेय डाक्टर अश्विन यानीसरा सीतागु सयाडो यतिखेर लुम्बिनी भ्रमणमा हुनुहुन्छ। 9 गते नै नेपाल आउनुभएका उहाँ काठमाडौँको विभिन्न विहारको अवलोकन गरी लुम्बिनी भ्रमणमा पुग्नु भएको हो। सोमबार साँझ लुम्बिनी पुग्नुभएका उहाँ मंगलबार बिहानैदेखि विभिन्न कार्यक्रममा व्यस्त रहनुभयो। लुम्बिनी पुग्नुहुँदा उहाँलाई मायादेवी मन्दिर परिसरमा लुम्बिनी विकास कोषका पदाधिकारीहरूले भव्य स्वागत गर्नुभएको थियो। काठमाडौँमा अभिनन्दित हुनुभएका म्यानमारका श्रद्धेय डाक्टर सयाडोलाई लुम्बिनीमा पनि सम्मान गरिएको छ। लुम्बिनी विकास कोषका पदाधिकारी तथा उपस्थित बौद्ध विद्वानहरूले सामूहिक रूपमा विख्यात धर्मगुरुलाई सम्मान पत्र अर्पण गर्नुभएको थियो। कार्यक्रममा लुम्बिनी विकास कोषका सदस्य सचिव सानु राजा साक्यले सम्मान पत्र वाचन गरेर सुनाउनु भएको थियो। कार्यक्रममा कोषका उपाध्यक्ष श्रद्धेय मेत्य भन्तेले विख्यात धर्मगुरुलाई लुम्बिनीमा स्वागत र सम्मान गर्न पाउँदा खुसी भएको बताउनुभयो। सो अवसरमा म्यानमारका धर्मगुरु श्रद्धेय डाक्टर अश्विन यानीसराले भगवान गौतम बुद्धको जन्मस्थलमा सम्मानित गर्नुहुने सम्पूर्णमा साधुवाद प्रकट गर्नुभयो। कार्यक्रममा लुम्बिनी बौद्ध विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर हृदय रत्न वज्राचार्य, नेपाल परम्परागत बौद्ध धर्म संघका अध्यक्ष प्राध्यापक डाक्टर नरेशमान वज्राचार्य, लुम्बिनी विकास कोषका पदाधिकारी तथा कर्मचारी, विभिन्न विहार तथा गुम्बाका लामा, भिक्षु, गुरुमा तथा उपासक उपासिकाहरूको उल्लेख्य उपस्थिति रहेको थियो। बुद्ध धर्मगुरु सयाडोले मंगलबारै लुम्बिनी संग्रहालयमा राखिएको बुद्ध प्रतिमा पनि अनावरण गर्नुभयो। म्यानमारका बुद्ध धर्मगुरु श्रद्धेय डाक्टर अश्विन यानीसरा सीतागु सयाडोलाई म्यानमार, नेपाल लगायतका देशमा बौद्ध धर्मावलम्बीहरूले अति श्रद्धा गर्नुहुन्छ। थेरवाद बुद्ध धर्मको विश्वव्यापी विस्तारमा उहाँको उच्च योगदान रहेको पाइन्छ। श्रद्धेय सयाडोले मंगलबारै रामग्राम स्तूपको पनि भ्रमण गर्नुभएको छ।
लुम्बिनी विकास कोषका उपाध्यक्ष श्रद्धेय मेत्य भन्तेको साथमा उहाँले रामग्राम स्तूपको भ्रमण गर्नुभएको हो। रामग्राममा उहाँले विभिन्न विहार तथा गुम्बाका लामा, भिक्षु, गुरुमा तथा उपासक उपासिकाहरूसँग बुद्ध वन्दना पनि गर्नुभएको थियो। रामग्राम स्तूपा ऐतिहासिक, पुरातात्विक तथा धार्मिक स्थल हो। युनेस्कोले सो क्षेत्रलाई विश्व सम्पदा सूचीमा राख्न सिफारिस गरे लगतै डाक्टर सयाडोले उक्त क्षेत्रको भ्रमण गर्नुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। लुम्बिनी क्षेत्रको भ्रमणको क्रममा डाक्टर सयाडोले लुम्बिनी स्थित वज्रयान विहार, थाइल्याण्डको थाई विहार, म्यानमार गोल्डेन टेम्पल विहार, गौतमी भिखुनी विहारको पनि भ्रमण गर्नुभएको छ। लुम्बिनीबाट क्यामेरामा हरि लोहनीको साथमा न्युज डेस्क बोधी टेलिभिजन। आगामी 30 गते हुने स्थानीय तहको निर्वाचनका लागि विभिन्न दल तथा स्वतन्त्रको तर्फबाट थुप्रै उम्मेदवारी परेका छन्। दर्जनौं व्यक्तित्व उम्मेदवारी प्रति उम्मेदवार र दलको घोषणा पत्रमा कस्ता एजेन्डा समावेश छन् भन्ने चासो यतिखेर सबैको छ। यो चासो दल र तिनका नेता कार्यकर्तालाई जस्तै बिहारका बुद्ध धर्म गुरुहरूलाई पनि देखिन्छ। बुद्ध धर्म गुरुहरू अबको नेता कस्तो चाहनुहुन्छ त? एक रिपोर्ट। यति बेला स्थानीय तहमा निर्वाचनका लागि व्यापक तयारी अघि बढेको छ। मतपत्रहरू जिल्लाहरूमा पुर्याइसकेको छ। निर्वाचनको लागि चाहिने यावत प्रक्रिया चलिरहँदा त्यसको सबैभन्दा महत्त्वपूर्ण पक्ष उम्मेदवारी दर्ताको काम सकिएको छ। उनीहरूको प्रतिबद्धता पनि फाटाफुटा रूपमा सार्वजनिक भएका छन्। मतदाता र शुभेच्छुक व्यक्ति तथा संस्थाको चासो उम्मेदवारी दिनुभन्दा पनि उनीहरूले अघि सारेका योजना र प्रतिबद्धता प्रति सबैको चासो देखिन्छ। यो चासो र चिन्ता सम्बन्धित दलका नेता र कार्यकर्तामा मात्र होइन, राजनीतिभन्दा पृथक क्षेत्रमा रहेका बुद्ध विहार तथा गुम्बाहरूमा पनि देखिन्छ। काठमाडौँका प्राचीन सम्पदा र नागरिकको लागि उम्मेदवार र तिनका संगठनले कस्तो अठोट व्यक्त गरेका छन्। व्यक्त गरेका अठोट उनीहरूले पूरा गर्न सक्छन् कि सक्दैनन्, चासोको साथ निहालिएको छ। काठमाडौँमा रहेका सम्पदा, विहार तथा गुम्बाको संरक्षण र विस्तार अनि बुद्ध शिक्षाको विस्तारमा उम्मेदवारले ध्यान दिएका छन् कि छैनन्, यस सम्बन्धमा राजनीतिबाट टाढा रहेका बुद्ध धर्मका गुरुहरूले पनि चासो राखेको देखिन्छ। बुद्ध जन्मभूमि राष्ट्र नेपाल भनेर मात्र फलाक्दै बुद्ध वाज बोर्न इन नेपाल भनेर मात्र यो इनफ इज इनफ होइन। यसको लागि अब आउने स्थानीय निकाय, चाहे लुम्बिनी क्षेत्रको होस्, चाहे काठमाडौँ वा चाहिँ ललितपुर, भक्तपुर, जुनसुकै क्षेत्रमा किन नहोस्, धार्मिक समूहलाई वा चाहिँ धार्मिक सम्बद्ध क्षेत्रलाई पनि समेट्ने गरी स्थानीय निकायले सम्पदा क्षेत्रलाई कसरी हुन्छ जगेर्ना गर्ने, समेट्ने, धर्म सम्बद्ध क्षेत्रलाई कसरी उन्नति विकास गर्ने, त्यस किसिमको क्षेत्रलाई समेत जुन अब बजेट विनियोजन गरेर अगाडि बढ्ने, खालि आफ्नो डम्फु मात्र बजेर खालि पार्टीगत स्वार्थको मात्र कुरा गर्ने त्यस्ता आएर चाहिँ हुँदैनन्। बुद्ध शिक्षा र सम्पदा क्षेत्रलाई उहाँले समेट्न सक्नु यो राम्रो पक्ष हुन सक्छ। बुद्ध शिक्षा बौद्ध धर्म अवलम्बीहरूको लागि मात्र होइन, यो सबैले बुझ्न आवश्यक छ। भगवान बुद्धको उपदेश काल पर्यन्त सबै प्राणी जगतको लागि उत्तिकै आवश्यक देखिन्छ, तर यसलाई अहिले बुझाउन सकिएको छैन। अब आउने नेतृत्वले भगवान बुद्धको उपदेशलाई सबै जनता माझ पुर्याउन सक्ने क्षमताको होस् भन्ने चाहना पनि बुद्ध धर्म गुरुहरूमा भएको पाइन्छ। अवश्य पनि अब नेपाल भनेको बुद्ध जन्मेको देश हो। त्यो सन्दर्भमा पनि बुद्ध शिक्षा अनुरूप कार्य गर्ने व्यक्तित्व नेपालमा राज्य सत्तामा पालकहरूमा त्यो गुण भएका व्यक्तित्वहरू नै आएको खण्डमा अथवा चाहिँ चुनेको खण्डमा नेपालमा चाहिँ समग्र विकासको लागि उपकारी हुन्छ। विश्वलाई चिनाउन गरी काम गर्दैन, विश्वले नेपाललाई चिन्दैन। बुद्धको शिक्षालाई मनन गर्न सकेमा, बुद्धको शिक्षालाई बुझ्न सकेमा, उहाँको उपदेश अनुसार कार्य गर्न सकेमा अवश्य पनि त्यो व्यक्तिलाई पनि, परिवारलाई पनि, समाजलाई पनि, देशलाई पनि हित नै हुन्छ। काठमाडौँ महानगर काठमाडौँवासीको मात्र नभई सिङ्गो नेपालको हो। यसको नेतृत्व कस्तो आउँछ र नेतृत्वले कस्तो काम गर्छ भन्ने चासो मतदाता बाहेकका नागरिकमा पनि भएको पाइन्छ। त्यति मात्र होइन, नेपाललाई माया गर्ने विदेशीले पनि भावी नेतृत्व बारेमा चासो राखेको पाइन्छ। त्यसैले महानगरवासीले नेतृत्व छान्दा बुद्ध धर्म गुरुहरूले भने जस्तै
काठमाडौँको सम्पदालाई बुझेको, बिहार र गुम्बाको संरक्षणमा चासो भएको र बुद्ध शिक्षालाई व्यापकता दिन सक्ने नेतृत्वलाई महानगरवासीले चिन्नुपर्ने देखिन्छ। क्यामेरामा रोबिन शाहका साथमा लीलामाया ठटाल, बोधी टेलिभिजन, काठमाडौँ। काठमाडौँको श्रद्धाकीर्ति विहार चौमतीमा संगोदान कार्यक्रमको आयोजना सम्पन्न भएको छ। श्रद्धाकीर्ति विहारमा हरेक महिना यस्तो संगोदान कार्यक्रम हुने गर्दछ। कार्यक्रममा संगोदानको साथसाथै बुद्ध पूजा र परित्राण पाठ भएको छ। कार्यक्रममा श्रद्धेय भिक्षु तिस्स स्थविरबाट धर्मदेशना भएको थियो। बोधी टेलिभिजनसँग कुरा गर्दै भिक्षु धम्मानन्दले सङ्घको प्रयासले बुद्ध धर्म कालान्तरसम्म फैलाउन मद्दत पुगेको बताउनुभयो। भगवान बुद्धले व्यक्तिलाई भन्दा सङ्घलाई दान दिँदा बढी पुण्य प्राप्त हुने कुरा बताउनु भएको उहाँले स्मरण गराउनु भएको। उहाँले रुस र युक्रेनमा सङ्घ नभएको कारण नै युद्ध भएको पनि बताउनुभयो। चिरन्ति ठट्टु सद्धम्मो लोको हो तु सुखी सदा भनेर सुन्नुभयो होला होइन। त्यो भनेको यो सङ्घले चाहिँ यो चिरकालसम्म भगवान् शास्त्रको धर्मलाई राखिराख्ने हो। जबसम्म भगवान् शास्त्रको धर्म रहिरहन्छ तबसम्म त्यो सद्धर्म हामीले पाउँछौँ। एकदमै जल्दो बोल्नु उदाहरण लिउँ यो युक्रेन र रसियाको होइन। त्यहाँसँग के गर्ने दुःखदायी कुरो, त्यहाँ सङ्घ छैन। होला आफ्नो धर्म सबैको नाममा आफ्नो सम्प्रदायको रूपमा धर्म छ, तर सत्तादेव मनुष्यानं बुद्धो भगवाती भने भगवान् शास्त्रले दिनुभएको सद्धर्म, उहाँले प्राप्त गर्नुभएको सद्धर्म जसलाई चाहिँ संसारमा फैलाउने काम यो सङ्घले गरिरहेछ। कार्यक्रममा उल्लेख्य उपासक उपासिकाहरूको सहभागिता थियो। सहभागीहरूले सङ्गदानले सबैको भलो गर्ने बताउनुभयो। फाइदा हुन्छ यो सङ्गदान पनि सबैले होइन, हाम्रो बाह्य पालेदेखि सबैले फाइदा हुन्छ। सङ्गदान गर्दाखेरि हामी त्यति थिएन, तैपनि सङ्गदान भन्दाखेरि मनैदेखि जाउँ साथीहरू जम्मा गरौँ, गुरुमा कहाँ जाउँ भन्नेहरू गरे पनि त्यही हो। गुरुमाहरूले भने पनि हामी बोला ठाउँमा पहिल्यै मन जान्छ। बुद्ध दर्शनमा दान तथा सङ्गदान गरेमा पुण्य प्राप्त हुने कुरा उल्लेख्य छ। त्यसैले बौद्ध धर्मावलम्बीहरूले सक्दो बिहार तथा गुम्बामा र भिक्षुहरूको लागि सक्दो दान सहयोग गर्ने परम्परा रहेको पाइन्छ। समाचार अझै बाँकी नै छ, हामी सँगै रहनुहोला। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। काठमाडौँको बौद्धस्थित हायत होटल तारा गाउँको म्युजियममा थाङ्का प्रदर्शन सुरु भएको छ। भगवान बुद्धको सन्देश विश्व सामु पुर्याउने उद्देश्यले थाङ्का प्रदर्शन गरिएको हो। एक रिपोर्ट। बौद्धस्थित हायत होटल तारा गाउँको म्युजियममा थाङ्का प्रदर्शन सुरु भएको हो। प्रदर्शनी 10 दिनसम्म चल्नेछ। प्रदर्शन नेपालका लागि श्रीलङ्काकी राजदूतको उपस्थितिमा जेचुन साङ्गे खान्डो रिम्पोछेले उद्घाटन गर्नुभएको थियो। भगवान बुद्धको विभिन्न मूर्तिहरू विश्व सामु पुर्याउन यो थाङ्का प्रदर्शनमा ल्याइएको आयोजक पक्षको दाबी छ। यो थाङ्का प्रदर्शनीको शीर्षक कल्प द टाइमलेस हेरिटेज हिमालयन आर्ट राखिएको छ। बौद्ध धर्ममा यो थाङ्का कुनै पनि कर्मकाण्ड गर्नका लागि आवश्यक पर्ने हुँदा प्रदर्शनमा ल्याइएको आयोजकको भनाइ छ। बुद्धिस्ट भएको कारणले गर्दाखेरि चाहिँ कुनै पनि कर्मकाण्ड गर्नको लागि थाङ्का एकदमै अत्यन्त आवश्यक पर्छ। त्यो बाहेक भन्नुपर्दाखेरि चाहिँ थाङ्कालाई विभिन्न तरिकाले प्रयोग गरिन्छ बुद्धिस्ट कम्युनिटीहरूमा होइन। यसमा चाहिँ जस्तो डिस्कोर्सको लागि, यानि कि कुनै पनि बुद्धिज्म सम्बन्धी ध्यानहरू सम्बन्धी केही कुराहरू सम्बन्धी चाहिँ पढाइहरू भइरहेको छ अथवा डिस्कोर्स भइरहेको छ भने त्यो बेलामा चाहिँ थाङ्काहरू राखेर बुझाउने गरिन्छ। बुद्धिस्ट समुदायमा थाङ्कालाई विभिन्न तरिकाले प्रयोग गर्ने गरिन्छ। थाङ्कालाई पवित्र कलाको रूपमा पनि लिइन्छ। यसको बौद्ध धर्म दर्शनसँग निकट सम्बन्ध रहेको छ। यो बौद्ध धर्म र दर्शन अनुसार थाङ्काको उत्पत्ति भएको जानकारहरू बताउँछन्। एकैचोटि एउटै भित्तामा चाहिँ यति धेरै नेपालीहरूको कला जुन चाहिँ एकदमै महत्त्वपूर्ण कलालाई यसरी एकैचोटि चाहिँ अवलोकन गर्न पाउनु भनेको एउटा सौभाग्य पनि हो, यो एउटा शुभ अवसर पनि हो। र विशेष गरी अब यो थाङ्का भनेपछि एउटा धार्मिक पवित्र कला पनि हो। यो एउटा बुद्धिज्मसँग, बौद्ध धर्मसँग, बौद्ध दर्शनसँग चाहिँ एकदमै निकटको सम्बन्ध रहेको छ। र यो बौद्ध धर्म र दर्शन अनुसारले नै यो जुन थाङ्काको चाहिँ
उत्पत्ति भनौँ विकास भएको कुरा चाहिँ हामीले अब विभिन्न इतिहासहरूमा चाहिँ हामीले पढ्न पाइन्छ। थाङ्कामा बुद्धको जन्मदेखि महापरिनिर्वाणसम्मको जीवनचक्र समेटिएको छ। बुद्ध धर्ममा थाङ्का पेन्टिङको महत्त्व ठूलो रहेको छ। बुद्ध धर्मसित जोडिएको यो कला 7औं शताब्दीमै नेपालबाट फैलिएको मानिन्छ। अंशु वर्माको पालामा राजा सङचङ गोपोसित बिहे भएर भ्रिकुटी तिब्बत पुगेसँगै नेपालबाट थाङ्का पनि तिब्बत पुगेको विश्वास गरिन्छ। क्यामेरामा रोबिन शाहका साथमा लीलामाया ठटाल, बोधी टेलिभिजन, काठमाडौँ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा आगामी वैशाख 15 गते नेपाल वायु सेवा निगमको वाइड बडीबाट परीक्षण उडान हुने भएको छ। सो क्रममा निगमको वाइड बडीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलसम्म उडान भर्नेछ। वैशाख 8 गतेबाट सञ्चालनमा आएको नयाँ अन्तर्राष्ट्रिय धावन मार्ग हाल आन्तरिक वायु सेवाले प्रयोग गर्दै आएका छन्। औपचारिक रूपमा विमानस्थलमा बुद्ध जयन्तीको अवसरमा ज्येष्ठ 2 गतेबाट अन्तर्राष्ट्रिय उडान शुभारम्भ हुने भएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल उडान सुरक्षा र आकारका हिसाबले 4E क्याटेगोरीको रहेको विमानस्थलका निमित्त प्रमुख श्यामकिशोर शाहले जानकारी दिनुभयो। 3000 मिटर लामो रनवे छ र यसमा सुरक्षा उडान अवतरणको सुरक्षा सुनिश्चित गर्नलाई आवश्यक एप्रोच लाइटहरू छन्, रनवे लाइटहरू छन्, रनवेमा फेरि टचडाउन जोन लाइट छ र यहाँ भएको रनवेमा लाइटहरू हाम्रो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भएका लाइटहरूभन्दा त्योभन्दा एडभान्स लाइटहरू छन्। त्यहाँभन्दा बढी लाइटहरू छन्, ट्याक्सीवे लाइटहरू छन्, ट्याक्सीवे सेन्टर लाइन लाइट छन्। यसरी यो विमानस्थल बिस्तारै केही महिनापछि यसमा एकदमै कम भिजिबिलिटी, झन्डै 500 मिटर मात्रै भिजिबिलिटीमा उडान अवतरण हुने किसिमले इन्स्ट्रुमेन्ट ल्यान्डिङ सिस्टम सञ्चालन गर्ने हिसाबले तयार गरिएको हो। यसै यहाँको रनवे हाम्रो रनवेमा रहेका लाइटहरू एयरफिल्ड लाइट भन्छौँ, यिनीहरू उत्कृष्ट किसिमका छन् र यसले उडान अवतरणहरूलाई अत्यन्तै सुरक्षित बनाउँछ। यस विमानस्थलमा एयरबस 330 देखि 350 तथा बोइङ 770 का विमानहरू उडान अवतरण गर्ने सक्नेछन्। रानी मायादेवीले सिद्धार्थ गौतमलाई जन्म दिनु अघि सपनामा कमलको फूल लिएर आफूसामु उभिरहेको हात्ती देखेको बताइन्छ। रानीको यो सपनाबारे राजा शुद्धोधनले ज्योतिषीहरू बोलाएर सपनाबारे सोधेपछि ज्योतिषीहरूले मायादेवीको कोखबाट छोराको जन्म हुने र छोरा महापुरुष बन्ने, योगी बन्ने संकेत गरेका थिए। त्यसको केही समयपछि मायादेवीले सिद्धार्थ गौतमलाई जन्म दिइन्। उनै सिद्धार्थ गौतमपछि भगवान गौतम बुद्धको रूपमा विश्वभर चिनिनुभयो। यही कल्पना र शिल्पको प्रयोग गरेर बुद्धको मावली गाउँ रूपन्देहीको देवदहमा मूर्तिकार एम बहादुर थापाले मायादेवीले सपनामा देखेको हात्ती कुदेका छन्। थापा जस्तै 19 मूर्तिकारले बुद्धको मावली देवदह स्थित स्मृति सामुदायिक वनको स्मृति वन वाटिकामा बुद्धको मावली गाउँ, बुद्धको बाल्यकाल र अरू केही अमूर्त भाव झल्किने खालका मूर्तिहरू कुदेका छन्। 27 बिघा जमिन रहेको वन क्षेत्रको 5 बिघामा बुद्धसँग जोडिने र भाव झल्काउने मूर्तिहरू कुदिएका छन्। म्याग्दीको बेनी नगरपालिका 7 मा रहेको बौद्ध विहारमा धार्मिक पर्यटकको चहल पहल बढेको छ। रु 50 लाख भन्दा बढी लगानीमा म्याग्दी बौद्ध संघले निर्माण गरेको यो विहारमा बौद्ध परम्परा अनुसार दैनिक पूजा तथा दीप प्रज्वलन हुने गरेको छ। विहार निर्माणका लागि बेनीको संगम चोक निवासी पुण्यबहादुर साक्य र लक्ष्मी साक्यले 1 रोपनी 7 आना जग्गा सहयोग गर्नु भएको थियो। समुदाय स्तरबाट रु 53 लाख सहयोग जुटाएर विहारको भवन निर्माण कार्य सुरु भएको थियो। 2 तले 5 कोठी विहारमा पूजा स्थल, प्रवचन स्थल र भिक्षु निवास रहेको छ। बेनीको मंगलघाट बजारमाथि रहेको बौद्ध विहार क्षेत्र शान्त र एकान्त वातावरणमा अवस्थित छ। बौद्ध विहार परिसरबाट सदरमुकाम बेनी बजार र मंगलघाटको अवलोकन गर्न सकिन्छ। विहारमा दैनिक पूजा आजा साप्ताहिक रूपमा धर्मदेशना हुने गरेको छ। 5 वर्ष अघि टिनले छाएको अस्थायी टहरामा रहेको बौद्ध विहार परिसरको पूर्वाधार निर्माणसँगै आन्तरिक तथा बाह्य पर्यटकको आवागमन बढेको हो। समाचार अझै बाँकी नै छ, हामी सँगै रहनुहोला।
विश्रामपछि स्वागत छ अब अन्तर्राष्ट्रिय समाचार। झण्डै 95% नागरिक बौद्ध धर्मावलम्बी रहेको थाइल्याण्डमा रहेका बिहार तथा गुम्बाहरूमा बुद्ध जयन्ती लक्षित तयारी सुरु भएको छ। त्यहाँ रहेका बिहार तथा गुम्बाहरू सजाएर झकीझगाउ बनाउन थालिएको छ। पछिल्लो समय भगवान बुद्धको त्याग र दर्शनबाट प्रभावित भई थाइल्याण्डका नागरिक बुद्धका अन्याय हुने क्रम बढिरहेको छ। उनीहरू भगवान बुद्धको दर्शनलाई व्यवहारमा उतार्न यति लालच छन् कि कैयौं किलोमिटरको यात्रा पैदल यात्राबाटै गर्न तयार हुन्छन् अनि महिनौसम्म सामूहिक ध्यान कार्यक्रमको आयोजना गरी भगवान बुद्धको स्मरण गर्दछन्। भगवान गौतम बुद्धको जन्म, परिनिर्वाण र ज्ञान हासिल भएको दिनको स्मरणका रूपमा त्यहाँ साताव्यापी कार्यक्रम गरेर बुद्ध जयन्ती मनाउने गरिन्छ। सो अवसरमा बिहार तथा गुम्बाहरूमा गएर बौद्ध परम्परा अनुसार पूजा, दीप प्रज्वलन र ध्यानका सामूहिक कार्यक्रमहरू गर्ने गरिन्छ। बौद्ध धर्मसँग सम्बन्धित विभिन्न सङ्घ संस्थाहरूले बुद्ध जयन्तीलाई थप भव्य बनाउन सामूहिक पहल गरिरहेका छन्। हामी समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि मुख्य समाचार पुनः एकपटक। म्यानमारका बुद्ध धर्मगुरु श्रद्धेय डाक्टर अश्विनी याडीसरा सितागु सयाडोलाई लुम्बिनीमा सम्मान। सयाडोद्वारा रामग्राम क्षेत्रको भवनका साथै लुम्बिनी संग्रहालयमा बुद्ध प्रतिमा अनावरण। काठमाडौँ महानगरपालिकाको मेयर पदका लागि धेरैले दिए उम्मेदवारी। व्यक्तिगत स्वार्थ हेरे भन्दा बुद्ध शिक्षाको विस्तार र बिहारको संरक्षण गर्नेलाई चिन्न बौद्ध धर्म गुरुहरूको अपिल। काठमाडौँको श्रद्धाकीर्ति विहार चौमतीमा संगोदान कार्यक्रम सम्पन्न। बुद्ध पूजा र परित्राण पाठपछि श्रद्धेय भिक्षु तीर्थ स्थवीरबाट धर्मदेशना। काठमाडौँको बौद्धस्थित तारा गाउँको म्युजियममा थाङका प्रदर्शन सुरु। बुद्ध दर्शनलाई विश्वव्यापी बनाउन प्रदर्शनीले सहयोग पुग्ने विश्वास। र बौद्ध धर्मावलम्बीको बाहुल्यता रहेको थाइल्याण्डमा बुद्ध जयन्ती लक्षित तयारी सुरु। बिहार तथा गुम्बाहरूमा साताव्यापी कार्यक्रम गर्ने तयारी। समाचार अहिलेलाई सकियो। बोधी टेलिभिजनका सम्पूर्ण कार्यक्रम bodhitv.tv, युट्युब र फेसबुकका साथै मोबाइलमा बोधी टिभी एप डाउनलोड गरेर पनि हामीलाई प्रत्यक्ष हेर्न र पढ्न सक्नुहुनेछ। सकारात्मक सोच र कुशल संस्कारको लागि बोधी टेलिभिजन हेर्दै गर्नुहोला। भवतु सर्वमङ्गलम।